नमस्कार साथीहरू, नेपाल सरकारले नागरिक एप सार्वजनिक गरेको धेरै वर्ष भइसक्यो। नागरिक एपलाई हामीले सरकारी कामहरूको लागि युज गर्न सकिन्छ। यसमा हामीले सम्पूर्ण आफ्नो इन्फर्मेसनहरू स्टोर गरेर राख्न सकिन्छ सुरक्षितका साथ। कुनै कुरा जस्तै हाम्रो नागरिकता, पासपोर्ट, लाइसेन्स, भोटर कार्ड आदि हराएमा पनि हामीलाई टेन्सन हुँदैन, किनकि अब हामीले नागरिक एपबाट सम्पूर्ण कुरा सजिलैसँग पाउन सकिन्छ। त्यही पनि एउटा मोबाइलबाट, एउटा एपबाट। आज चाहिँ म तपाईहरुलाई नागरिक एपमा चाहिँ कसरी रजिस्टर गर्ने भन्ने तरिका चाहिँ सिकाउँछु। कृपया भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। ल त साथीहरु, सुरु गरौँ है त। सर्वप्रथम त तपाईहरुले चाहिँ प्ले स्टोरबाट नागरिक एप डाउनलोड गर्नुस्। मैले अलरेडी डाउनलोड गरिसकेको छु अनि इन्स्टल गरिसकेर ओपन गर्नु होला। ओपन गरिसकेपछि यसमा भाषा छनौट गर्नुपर्ने हुन्छ। एउटा भाषा छनौट गर्नुस्। म इंग्लिश चुज गर्छु अनि प्रोसिड गर्दिनुस्। यसमा चाहिँ स्वाइप गरेर चाहिँ नेक्स्ट गर्दिनु होला अनि त्यहाँबाट गेट स्टार्टेडमा क्लिक गर्दिनु होला। यसमा चाहिँ आफ्नो मोबाइल नम्बर मागेको हुन्छ। आफ्नो मोबाइल नम्बर दिनु होला, जुन चाहिँ आफ्नो नागरिकता अथवा पासपोर्ट, लाइसेन्स कहाँबाट झिक्नु, कुनबाट झिक्नु भएको छ। त्यसपछि नम्बर हालिसकेपछि हामीलाई चाहिँ ओटीपी भेरिफिकेसन मागेको हुन्छ। हाम्रो चाहिँ फोन नम्बरमा चाहिँ ओटीपी आउँछ। यो नम्बरमा मलाई ओटीपी आइसकेको छ र म ओटीपी हाल्दै छु। ओटीपी हालिसकेपछि यहाँ चाहिँ सिटिजन भेरिफिकेसन भनेको छ। यसमा चाहिँ मैले चाहिँ नागरिकता राख्छु, सिटिजनशिप। अनि यसमा तलपट्टि चाहिँ अनि सिटिजनशिप नम्बर राख्नुपर्ने हुन्छ। हामीले नागरिकको नम्बर नागरिकता नम्बर राख्छु। मैले चाहिँ यो मम्मीको गरिदिएको नागरिकता नम्बर राख्छु। अनि तल चाहिँ इस्युड प्लेस भनेको छ। यहाँ चाहिँ कहाँबाट झिकेको हो त्यो चाहिँ ठाउँ राख्नु पर्यो। यसमा चाहिँ पुरा इन्फर्मेसन आफ्नो चाहिँ एकदम एकुरेटली राख्नु होला, जुन चाहिँ आफ्नो भ्यालिड नागरिकतामा आइडीमा हुन्छ। डेट अफ बर्थहरू यसमा सबै राख्नु होला। म यहाँ फिल गर्दैछु, तपाईहरुले पनि आफ्नो नागरिकतामा हेरेर फिल गर्नु होला सबै। अनि यहाँ छ सिटिजनशिप इस्यु डेट भनेको छ। यसमा यो राखिसकेपछि नेक्स्ट गरिदिनु होला अनि प्रोसिड रजिस्ट्रेसन कम्प्लिट भनेको छ। हाम्रो चाहिँ नागरिक एपमा चाहिँ रजिस्ट्रेसन चाहिँ कम्प्लिट भइसकेको छ। यसरी चाहिँ हामीले रजिस्टर गर्न सकिन्छ। अनि यसमा चाहिँ अब हामीले पान कार्डहरू, पर्सनल पान कार्डहरू 5 मिनेट निकाल्न सकिन्छ। आफ्नो ड्राइभिङ लाइसेन्सहरू सबै जुनै पनि कुराहरू छ, पासपोर्ट अनि नागरिकता, यो भोटर कार्डहरू अनि कोभिडको यो सबै यहाँ चाहिँ हामीले चाहिँ स्टोर गरेर राख्न सकिन्छ है। यसरी नै हामीले चाहिँ नागरिक एपको चाहिँ युज गर्न सकिन्छ। हस्त साथीहरू, भिडियो मन परे लाइक गरिदिनु होला, च्यानल नयाँ भए सब्स्क्राइब गरिदिनु होला। अहिले लाग्छु, बाइ बाइ।